हेलो साथीहरु, तपाईहरुलाई शिशिर आइटीमा धेरै धेरै स्वागत छ। आज चाहिँ मैले लिएर आएको छु डिप्लोमा इन सिभिल इन्जिनियरिङ को 5 सेमेस्टरको सेनिटरी इन्जिनियरिङबाट मैले चाहिँ केही न्युमेरिकल लिएर आएको छु। हाम्रो एकदमै सजिलो रहेको छ, तपाईहरु सजिलै तरिकामा बुझ्न सक्नुहुनेछ र यस्तो क्वेशन प्राय जसो एक्जाममा सोधिएको छ। फिक्स क्वेशन भने नि हुन्छ, यस्तो खाले क्वेशन चाहिँ हाम्रो सेनिटरी इन्जिनियरिङमा प्राय जसो सोधिरहेको क्वेशन हो। र हामी यो पहिला सुरु गर्नभन्दा पहिला तपाईहरु यदि शिशिर आइटीमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरी साथीहरुलाई शेयर गर्न चाहिँ नभुल्नु होला। र म चाहिँ यति मिहिनेत गरेर तपाईहरुको लागि यति गर्दिन्छु, तपाईहरु चाहिँ मेरो लागि कृपया च्यानललाई सब्स्क्राइब चाहिँ गरिदिनु होला गरेको छैन भनेपछि। र हामी चाहिँ अब ढिला नगरी न्युमेरिकलतिर लाम। मैले चाहिँ क्वेशन पढिसकेको छु, तपाईहरु क्वेशन पढ्नुहुन्छ, म गिभन लेख्दा लेख्दै भनिहाल्छु हामीलाई के गर्नुपर्ने हुन्छ। पहिला हामीले गिभन लेख्यौं, गिभन गिभन हाम्रो गिभनमा छ प्रोजेक्टेड पपुलेसन हाम्रो 500 हेक्टर्स छ। 500 हेक्टर्स छ भने चाहिँ पपुलेसन हाम्रो यहाँ एकछिन हेर्न सक्छौं। कहाँ हाम्रो 500 हेक्टर्स पपुलेसन having projected population 500 hectares over an area of 50 hectares भने नि हामीले चाहिँ यहाँनेर बुझ्नु पर्छ कि हाम्रो यहाँनेर 500 हेक्टर छ हाम्रो एकको लागि भने चाहिँ हाम्रो इन्टु 50 गर्यो भने 50 जनाको 50 के नि पपुलेसन 50 हेक्टरको लागि त 500 इन्टु 50 गर्दा चाहिँ हाम्रो 25 1 10 1000 10,000 25,000 नम्बर आउँछ। हाम्रो जहिले नि यो पपुलेसन नम्बरमा हुन्छ नि, पपुलेसन त्यति भयो हाम्रो पहिला यो गरेको। त्यसपछि एरिया ए इक्वल टु 500 हेक्टर्स छँदैछ। र त्यसपछि रेट अफ वाटर सप्लाई हाम्रो क्युले डिनोट गर्छौं 200 छ। हामीले अब यसले लिटर पर पीसीडी छ हो कि नै एलपीसीडी लाई मिटर क्युब पर सेकेन्डमा लग्नलाई यो डिभाइड बाइ 1000 गर्यो भने यसलाई मिटर क्युबमा अब 50 सेकेन्डमा लग्नको लागि 24 घण्टा 60 मिनेट 60 सेकेन्ड गर्दा हाम्रो यो गर्दा क्याल्कुलेटरमा हाल्दा क्याल्कुलेसन गर्दा हाम्रो यो यति आउँछ है त। अब यहाँ हेरौँ, यो हेर्दाखेरि रन अफ कोफिसिएन्ट c इक्वल टु 0.3 हाम्रो माथि गिभनमा छँदैछ र हाम्रो टीसी पनि 50 मिनेट दिइसकेको छ। अब हामीले एजुम गर्नुपर्ने छ, एजुम गर्ने चीज एजुम गर्नुपर्छ। यसमा चाहिँ हामीले एजुम पिक फ्याक्टर चाहिँ हाम्रो पीएफ ले डिनोट गर्छौं 3 गर्नुपर्छ। जहिले पिक फ्याक्टर हामीले डिनोट गर्दा एजुम गर्दाखेरि हामीले चाहिँ 3 गर्नुपर्ने हुन्छ। र हामीले एजुम 80% वाटर गोज टु सीएच लाइन। अब हामीले के गर्ने भन्दाखेरि पहिला हामीले यहाँनेर दुईवटा निकाल भनेको क्याल्कुलेसन के गर भनेको छ त हामीलाई त्यो हेरौँ है त। के ने डिजाइन डिस्चार्ज फर स्प्लिट एन्ड कम्बिनेट सिस्टम अफ अ सिटी ह्याभिङ हामीलाई निकाल भनेको के छ त्यो निकाल्नु पर्छ। हामीले निकाल भनेको हाम्रो पहिला के रे सेपरेट सिस्टम निकाल भनेको छ। हामीले सेपरेट सिस्टम निकाल्नको लागि हामीले पहिला चाहिँ के गर्यौं त सेपरेट सिस्टमको हाम्रो फर्मुला DWF इक्वल टु पपुलेसन इन्टु 80% अफ वाटर सप्लाई रेट। हाम्रो अब पपुलेसन यति आइसकेको छ र 80% भनेको 80 डिभाइड बाइ 100 र इन्टु हाम्रो वाटर सप्लाई 2.13 इन्टु 10⁻⁻6 हामीले यहाँनेर निकालिसकेका छ। हामीले यो गर्दा हाम्रो क्याल्कुलेटरमा यति आउँछ। र हामीले अब यहाँ गर्नुपर्ने अझै छ। अब हामीले यहाँ त्यो त निकाल्यौं क्यु। अब हामीले यो निकाल्नु छ भनेपछि 3 इन्टु हामीले 3 इन्टु यति किन गरेको त हामीले यहाँ अगाडि हेर्न सक्छौं। हाम्रो यहाँनेर फर्मुला छ हाम्रो पीएफ इन्टु
OWF निकाल्नु छ। OWF यहाँनिर हामीले अब यहाँनिर निकालिहाल्यौँ भने चाहिँ PF हाम्रो 3 छ। PF 3 थियो हाम्रो। अनि त्यसपछि के निकाल्नु थियो हामीले त्यो यहाँ निकालिसक्यौँ भन्दाखेरि हाम्रो यहाँनिर DWF निकाल्नु थियो। DWF हामीले यहाँनिर निकालिसक्यौँ भने चाहिँ अब हाम्रो चाहिँ यस्तो गर्दा हाम्रो यहाँनिर क्याल्कुलेटरमा क्याल्कुलेसन गर्दा हाम्रो यति आउँछ। अगेन हाम्रो अब फेरि निकाल्नुपर्ने छ क्यू स्ट्रम को फर्मुला छ हाम्रो CIA/360 भनेपछि हाम्रो यहाँ I इक्वल टु 1020 TC + 20। अब हाम्रो कुनमा पढ्यो त यो भने चाहिँ हाम्रो पहिला अनि यो गर्यौं। TC हाम्रो 50 छ, हामीले +20 छ, हाम्रो हेर्नुपर्ने 50 हो। हामीले यहाँनिर हाम्रो फर्मुला छ नि, हाम्रो यदि 5 to 20 पढ्यो भने चाहिँ हाम्रो TC हाम्रो 5 to 20 आयो भने हाम्रो यो युज गर्छौं र 20 to 100 आयो भने हामीले यो युज गर्छौं। अहिले हाम्रो 20 देखि 100 छ भने यो अब यसको बीचमा पऱ्यो 50, त्यही भएर हामीले यो लगाइदिएको। यो लगाउँदा चाहिँ हाम्रो अब हाम्रो आयो यति क्याल्कुलेसन गर्दा। हामीले अब त्यो गरिसकेपछि क्यू स्ट्रम 0.3 इन्टु हाम्रो यो क्याल्कुलेसन गर्दा हाम्रो यति आयो भने चाहिँ हामीले सेपरेट सिस्टम त निकाल्यौं। कम्बाइन्ड सिस्टम हाम्रो सेपरेट सिस्टम र कम्बाइन्ड सिस्टममा अरु केही गर्ने हैन। अनि अगाडि निकाले क्यू स्ट्रम प्लस क्यू सेन्टरी हामीले जोड दिने हो भने हाम्रो आइहाल्छ। र हाम्रो यति गर्यो भने हाम्रो 8 मार्क्समा आउँछ। 8 मार्क्समा केही पनि जाँदैन। तपाईहरु बुझिसक्नु भएको होला भन्ने मलाई आशा छ। र अझै पनि बुझेको छैन भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र डिस्क्रिप्सन बक्समा मेरो कन्ट्याक्टहरु सामाजिक सञ्जालमा जोडिन चाहनुहुन्छ भने मैले डिस्क्रिप्सन बक्समा राख्दै हुन्छु। र हामी आजको भिडियो यही अन्त्य गरेर फेरि अर्को भिडियोमा भेट्ने नै छौं। ओके, टेक केयर, गुड बाई।